Behind the skin, eh? Hello, bhai. Ganga jal thapne boshi rahe chhe. Hamro gaon ma chai. Bhati ko phasal. Tumi lagna. Hamro gaon ma chai. Litchi phalne bhane didi ganda na phale chhe. The bhai place ma bosta phere. Ke hunchha bhai place haru ma yesto sicha hatin rakhnu hola ke. Kinai koi bosta phere. Kaatyo bhane hai hinda phere khali khuta hincha. Please yesto kaam chai please. No gardinu hola please. Yesto quintal lai chai naliaunu hola. Bhai yesto nabolnu. Tamle bhaneko haina. Hello guys, my name is Sandeep Rai. YouTube channel. So, all the Patal Ganga Danadis and Tanari Kevans are the Rambo place. So, I live just Alka Kikosto Sanago. Sorry, Motabar, they honed it too, eh? They gonna put the video. I don't know. Please, guys, I'm the channel. Like, share, subscribe, Gornola. One day you build a start, go start, go on it, and let's start the video, guys. मनोज भाइ चाहिँ एकदमै उराट लाग्दो तरिकाले बसिराछ यहाँ नि है मोबाइल चलाउँदै हैन के छ मनोज भाइ ठीक छ नि हैन ठीक छ अगोड सब ठीक छ नि ठीक छ उता उता हिँड्राछ म थाहा नै थिएन उता अंकलले हेर्नु हुँदैछ अनि सो एकदमै राम्रो छ अंकल हैन एकदमै राम्रो छ यहाँको मान्छेहरु यो खाजा खान ठाउँको मान्छेहरु सबै जना एकदमै राम्रो छ तपाईहरुलाई खाजा खान मन लागेछ भने प्लिज आइदिनु होला त्यति मात्र दिदी हुनुहुन्छ यता भाइ यता हाम्रो भेना यता पाडु भाइ चिनिहाल्नु हुन्छ होला सो अब चाहिँ हामी जाँदैछौँ पातल गङ्गा पातल बन्दमा गएर तपाईँहरू सबैजनालाई हामी सबै कुराहरू देखाउँछौँ है के के छ त्यहाँनिर सो यति नै भन्दै आजको जोन स्टार्ट गरौँ है त सो हाम्रो लट सब अगाडि बस्छ सुन सर किन ढिलो हो यहाँ सुन एकदम ढिलो भयो हाम्रो लट यहाँनिर भेना भेना यता हुनुहुन्छ यता म अगाडि छु है पाडु भाइ ए पाडु बस्ने है सर यहाँ दुई घन्टा तिन घन्टा यहाँ थेत्ते सामान त लिइहालिन्छ नि कपडा छाट्नु जानु रहेछ यहाँनिर है अलमोस्ट 1 मिलियन बिग फ्यान माथि हामी जाँदैछौँ हाम्रो डेस्टिनेसनमा है ओके हामीले हात्न लिइसक्यौँ अब हामी चाहिँ आफ्नो ठाउँमा जाँदैछौँ है हाम्रो भेनाले अब अलिकति के भन्छ जोडा भनेर तपाईँहरूलाई अलिकति फिल दिन्छ क्या हामी हाम्रो के भन्छ यो फ्राइडाइस खाने ठाउँमा आइसक्यौँ होइन सो हामी चाहिँ अब यहाँनिर के भन्छ यताउति प्याकिङहरू गर्छौँ होइन प्याकहरू गरेर चाहिँ हामी प्याकहरू गरेर चाहिँ हामी लाँदैछौँ यता चाहिँ पुरा हाँसे घाँसे छन् केही छैन जस हाम्रो सुगन सर बसिसक्नु भएको छ यहाँनिर यता हुनुहुन्छ कहाँ अरे फ्राइड राइस दाजु यहाँ चाहिँ सबभन्दा कहाँको बेस्ट फ्राइड राइस पाउँछ है जुजुलाई पनि थाहा छैन है यता के भन्छ पेट्रोल पम्प छ पेट्रोल पम्पको अगाडि है त आउनु भयो सो हामी चाहिँ यहाँनिर के भन्छ फ्राइड राइस प्याक गरेर लिएर जान्छौँ अब के हुन्छ यता उति अक्रम बक्रमहरू प्याक गरेर जान्छौँ होइन हाम्रो भेनाले नयाँ नयाँ ह्याप्पी लिएको भएको छ अहिले है भेनालाई कुल भएको होला होइन ल ओके अहिले सामान ल्याइसकेको छ है सामान यहाँ छ सो अब हामी यहाँदेखि एक दुईवटा सामान लिएर जाँदैछौँ अनि त्यस पछाडि तपाईँहरूलाई बादमा हामी पेट दुख्ने गरी तपाईँहरूलाई हामी त्यहाँनिर देखाउँदैछौँ उहाँहरू उहाँनिर दाजुहरू हाँसिराख्नु भएको छ दाजुहरू यता हुनुहुन्छ हाम्रो ब्याङ लडहरू सुधा सर केही बोल्ने हो एक दुईवटा शब्द के भनेको स्प्राइटले चाहिँ नमात स्प्राइटले चाहिँ नमात्नु मेरो यति धेरै बेजत गर्छ होइन म स्प्राइटले मात्छु भनेर चाहिँ होइन त्यो हेर्दै जाउँ म नखाने मान्छे पऱ्यो नि त मुना म मैले बिहानदेखि लगाएको हो यो 600 रुपियाँ मात्र कस्तम गाइस 600 रुपियाँ म ढाक्दिनँ 600 रुपियाँ ए ए मलाई भेट्न आएको मिटअप गर्न आएको ल बिग फ्यान होला नि त मेरो होइन पनि हेर है मेरो भाइ पनि बिग फ्यान अरे फोटो चाहिँ नखिच्छौँ कि होइन यस्तो यस्तो भाइ आउँदा यो चाहिँ स्क्रिनसट गर्नु ल स्क्रिनसट भइहाल्नु यो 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 तिमीहरूको लागि फोटो भयो ल ओके गाइस मेरो भाइहरू आएछ है सो
meet up garna aayacho ma sanga mala khushi lagyo bhai khushi lagyo thank you yesari nai aunu feri hami bhetauchu hamro ghar chai dherai taada cha haina lagbhag 4 5 ghanta lagcha dai lai gift pani dekhi dai lai gift aba yo pari ma aaye la yo gara yaar sun dai dai lai gift dai dekho ta ho hamile tara dikki ni khonde haina kina ho yo dikki bina ta gift ta ke yahan ho la chakal khelin dena डिगी नै खोलिदिन रहेछ यार भाइ भाइहरुले गिफ्ट चाहिँ लिएर गएछ तर डिगी नै किन नखोलेको भाइ ठीक छ ठीक छ के छैन नेक्स्ट टाइम डिगी भोलि आउँछु तपाईलाई नेक्स्ट टाइम ओके मेरो भाइ के राखेर हैन खोल्ने गरि ओके मेरो भाइ ल ल थैंक यू भेट्न आयो खुशी लाग्यो ल ल भाइ आइसकेछ है के भन्छ आइसकेछ त्यो भाइ पनि आछ हैन ल ल भाइ नेक्स्ट टाइम भेटौं न ल ल नेक्स्ट टाइम भेटौं ल ल मेरो भाइ तिमीलाई पनि नेक्स्ट टाइम भेटौं ल ल भाइ ल ल ल यसो नै ल मेरो भाइ हामी आउँछौं ल दाजुहरु नेक्स्ट टाइम भेटौ है ओके अब चाहिँ अब हामी यो ठाउँ छोडेर जादैछौं हैन के भन्छ अब हामी चाहिँ टोकला जादैछौं टोकला गएर चाहिँ अब के कस्तो हुन्छ त्यहाँनिर माहौल कस्तो हुन्छ त्यहाँनिर के कस्तो छ त्यो सबै त भाइभाइ देखाउने नै छु है अर्थ के भन्नु इन्जोय गर्ने एकचोटिको जिन्दगी हैन जिन्दगी मिलेगा नमिलेगा दोबारा भन्ने जस्तै हैन सो नेक्स्टचोटि के हो के अर्को भोलिको दिन के हो कसैले देखेको छैन सो जे जति जिन्दगी छ अहिले जिउने क्या एकदम राम्रो तरिकाले जिउने ओके गाइज काहीटाको मस्ट भाइरल प्लेसमा हामी आइसक्यौँ है हाम्रो लड छ उतापट्टि सो उतापट्टि मान्छेहरू फोटोहरू पनि खिच्दैछ उहाँ पर सबैजना गेट टुगेदर गर्न आएको छ है यसमा हामीले पिकनिक पनि पिकनिकको भिडियो पनि हेरिहाल्नु भएको थियो होला ब्लग पनि हेरिहाल्नु भएको थियो होला सो अब चाहिँ हामी भित्र छिर्छौँ है भित्र छिरेर तपाईँहरूलाई दृश्य देखाउँदैछु हाम्रो लड चाहिँ यता हुनुहुन्छ है सो ओके के भन्छ हामी आइपुग्यौँ हाम्रो काहीटाको मस्ट भाइरल प्लेसमा सो तपाईँहरूलाई पनि देखाउँदैछु म तपाईँहरू जो कोहीलाई पनि आउनु मन लाग्छ भने यो ब्लग सुरुदेखि हेरिदिनु होला आउने ठाउँहरू मैले देखाइदिएको छु है वरिपरि बगानी बगान बगानको बिचमा यस्तो बगैँचा छ है यस्तो क्विन्टललाई चाहिँ नलिआउनु होला भनेको होइन के यस्तै हो होइन नि माथिबाट ए दिदीहरू आउनु भएछ है वेलकम टु माई लाइफ तिमी के हो भाइ ब्लग हो कहाँ जानुभयो दिदीलाई सुटिरहेछ पुरा चामल आउने भन्दैछन् आफ्नो साथीहरूलाई के भन्न चाहनुहुन्छ भाइको ब्लगमा आउनुभयो केही भन्दिन भाइ तिम्रो ब्लग फेरि फेमस होस् होइन सब्सक्राइबर धेरै बढोस् फेरि उन्नति गर्नु प्रगति गर्नु थ्याङ्क यू होइन थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच ल ल भाइ ल ल ओके टेक केयर दिदी ओके सबैजना जाँदैछन् है म चाहिँ हामी चाहिँ भर्खर आएको छौँ होइन त अर्को के भने ल बर्डहरू पनि छ बर्ड बर्डहरू पनि छ सबैजना छ है त्यहीँ बस्ने हो पर जाउँ न है यहाँ टिकटक हो टिकटक यहाँ काण्डहरू यस्तो जङ्गल छ चारैतिर यस्तो छ है यस्तो यस्तो दामी प्लेस छ है यस हामी चाहिँ यस्तो दामी प्लेसमा आएको छौँ होइन मान्छे नै मान्छे छ स्कुटी नै स्कुटी छ चारैतिर है एकदमै राम्रो छ त्यो बेला कस्तो फिल हुँदैछ बेला मजा आउँदैछ नि होइन राम्रो ठाउँ छ एकदम राम्रो ठाउँ छ यता दाजुहरू जान आँट्नु भएको छ है यस कुकुरहरूको पनि यहाँनिर कमी छैन कुकुरहरू पनि छ होइन अझै त्यहाँ टिकटक बनाउने टिकटक बनाइरहेको छ उहाँ टिकटक बनाउने बनाइरहेको छ टिकटकहरू है सो यहाँ टिकटक बनाउँदैछ सो यहाँ बस्ने ठाउँहरू पनि छ उपाय जाउँ न होइन यहाँ हाम्रो दिदी चाहिँ रिसाइराख्नु भएको छ टिकटक बनाउनु नपाएर प्लिज दिदी डु नट वरी हामीले चाहिँ अब बस्ने ठाउँ यहाँ भेटिसक्छौँ होइन हाम्रो ग्रुप चाहिँ यहाँ बसेर चाहिँ अब पार्टी गर्छौँ रैला गर्छौँ के हुन्छ तपाईँहरू सबलाई सब कुरा देखाउँदैछौँ है ल ओके ओके गाइजहरू उता दिदी उषा दिदी हाम्रो भिडियो बनाउने टिकटक बनाउने व्यस्त हुनुहुन्छ यहाँ बस्नु न त है
You can see the view. It's very beautiful around here. Look at me. Oh no. That is exactly bad thing. Please, just the Bible place. My boss, I can the Bible place. I'm just a shisha. I'm not a fool. Can I go to the Bible? Cut you money in the very hard time. Please, just to come to please. No, okay, say one at a time. I don't know. Yes, my brother. Yes, my brother. I'm going to go, brother. Bate, bate. Pani, na. Jai Mata Kali. Pani chahiye. We want water. Pani ko dhara chhe kahan to thaba na, hai na. Mara chahiye. Hindu na thaba. Kapal to mara chani hai. Handsome na chita. Yeah. Asse udho. Isto kapal to mile kai dekhna. Ita bada ho. मेरो भाइ गंगा जल थाप्न बसिरहेको छ तीन जना दाइहरुको पछाडी मात्र मेरो भाइको पालिरहेछ हैन एक जना दाइको चाहिँ फाइनली भइसक्यो नौ मेरो भाइको पालि भाइ पखाला बतल हिजो हामी आएर यहाँ बसेको थियौँ मर मेरो साथी ड्याक्स ड्याक ड्याक्स रमाइलो भयो भन्दै पानी थाप्दै हामी आउँदैछौँ आऊ भाइ छिटो भयो मेरो भाइ भाइ अब के छ विचार केही छैन के हुनुपर्ने केही छैन अब हामी खाएर के गर्छौँ प्रोफाइल चाहिँ कहाँ खिच्छौँ भाइ प्रोफाइल प्रोफाइल राख्न चाहिँ फोटो कहाँ खिच्ने अनि कहाँ भन ओके गाइस अब चाहिँ हामी के भन्छ खाएर भेट्छौँ है ओके हाम्रो खाने कार्यक्रम सकिसकेको छ त्यहाँ बेनाहरूले खानुहुँदैछ दिदीहरूले खानुहुँदैछ सुजन साथीहरूले खाँदैछ यता चाहिँ भाइले फिसिङ गर्दैछ उता फिसिङ हुँदैछ माछा बर ल भागो ल ल भाइ भाइ बाहिर फ्याँक्ने काम गर्नु होला है जहाँ पाए त्यहाँ नफ्याँक्नु होला हाम्रो मेन फोकस चाहिँ यो फ्लावर्समा हो हामीले त्यही खाएर है काम पुगेपछि अब हामी साइडमा राख्छौँ होला होइन
किनकि जुन ठाउँमा हाम्रो थालीमा खायो त्यही थालीमा थुक्ने काम नगरौँ, सरसफाइमा ध्यान दिनु पर्यो। लागेको त छैन नि स्पाइटले भाइलाई स्पाइटले केही लागेको छैन। ओ दिदी आई लभ यु। ए भिडियो वाच हाम्रो चाहिँ खानपिन गर्ने सब काम भइसक्यो है। अब चाहिँ हामी यहाँनिर बसेर रमिता हेर्दैछौँ टिकटक, कसैले टिकटक बनाएर अलिक छेउमा आउनुहोस् अब सुन्दैन रहेछ, कसैले टिकटक बनाइरहेछ, कसैले भिडियो खिचिरहेछ, कोही आफ्नै संसारमा रमाइरहेछ। तिमी अब चाहिँ हामी यहाँनिर यसो के भन्छ रमिता हेर्छौँ, अन्त पछाडि आफ्नो घरतिर तर लाग्छ दैयाको सिन हेरिहाल्नु होला। ओके अब चाहिँ हाम्रो सब कार्यक्रम चलिसक्यो है, अब चाहिँ हामी घर जाने क्रममा छौँ, अझै फोटो खिच्नै पर्ने रहेछ है। अब दिदीले फोटो खिच्छन्, दिदीको फोटो सोटो खिचेर हामी सबैजना घरतिर जानेतर्फ लाग्छौँ। सो यस्तै छ वरिपरि है, यहाँ के भन्छ माहौल तातेको त छैन है, चारैतिर मान्छे नै मान्छे छ, यतापट्टि यतापट्टि नि सबैतिर छ है। सो ओके इन्जोय गर्नु होला भिडियो हेरेर है। यहाँ चाहिँ फोटो सेसन चल्दैछ है, यता भाइले फोटो सेसन गरिदिँदैछ, ए टिकटक रहेछ बिहाइन्ड द स्क्रिन है। ओके अब चाहिँ हामी के भन्छ हाम्रो सबै कामहरू सकिसक्यो, अब चाहिँ हामी के भन्छ घरतिर लाग्ने क्रममा छौँ। सो अघिदेखि फोटो खिचेको थियौँ हामीले, सबै फोटो सेसनहरू सबै भइसकेछ, हाम्रो सबै कुरा लगभग सबै कुरा भइसक्यो है। तपाईँहरूलाई नि आउनु मन छ भने चाहिँ प्लिज यो ठाउँमा आइदिनु होला, यो भाइरल प्लेसमा यस्तो छ जस राम्रो राम्रो प्लेस रहेछ जस, तपाईँहरू पनि आइदिनु मन छ भने चाहिँ आउँदा हुन्छ। यदि जो कोहीलाई नि आउनु मन लाग्यो भने चाहिँ प्लिज आइदिनु होला है, एकदमै राम्रो ठाउँ छ। गर्मीको मौसममा यहाँनिर आयो भने चाहिँ एकदमै मजा आउँदो रहेछ क्या, बेग्लै मजा आउँदो रहेछ। र ओके गाइज यति नै भन्दै आजको भिडियोलाई के भन्छ लगभग यहीँ इन्ड गऱ्यौँ होला, नेक्स्ट भिडियोमा चाँडै नै भेटिदिन्छ है। जो जो नयाँ भ्युअरहरू हुन्छ प्लिज गाइज लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्दै हाम्रो च्यानललाई आजलाई चाहिँ यति नै, नेक्स्ट भिडियोमा चाँडै नै भेटिदिन्छ, अझै राम्रो कन्टेन्ट लिएर आउँछु। ओके सी यु नेक्स्ट भिडियो है त, सबैजनालाई मनपर्छ भने चाहिँ आउँदा हुन्छ है।